सहकारीमा बचत रहेको आम सर्वसाधारणको रकम अपचलनमा मुछिएका नेपाली काँग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङले आफू सहकारीको अपचलनबारे बेखबर रहेको बताएका छन्। श्रीमतीसँग अलग भइसकेको उल्लेख गर्दै उनले आफूले सहकारी संस्थाको बचत रकम ठगी र हिनामिना नगरेको बताएका हुन्। एक विज्ञप्ति जारी गर्दै गुरुङले श्रीमतीले सहकारीमा काम गरेको स्वीकार गर्दै आफ्नो कुनै सम्बन्ध नरहेकाले नाम जोड्न गलत भएको उनको भनाइ छ। उनले भनेका तत्कालीन मेरी श्रीमती ज्योति गुरुङ महालक्ष्मी स्थान ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थामा प्रबन्धकका रूपमा कार्यरत थिइन्। निज उक्त सहकारीमा रहँदा भएको हर हिसाब लगायत अपचलनबारे मलाई जानकारी हुने विषय भएन। जहाँसम्म मैले सहकारीमा रकम अपचलन ठगी गरेको भन्नेबारे जे जस्ता भ्रामक समाचार सम्प्रेषित भएका छन् त्यसप्रति मेरो गम्भीर आपत्ति छ। साथै निज ज्योतिजीसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु। उनले सहकारी अपचलनबारे छानबिन गर्न सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै भनेका छन्, अनग्रल असत्य भ्रामक कपोकल्पित समाचारका पछाडि नलाग्न सर्वप्रथम म आम नेपाली जनता शुभचिन्तक तथा पार्टीका केन्द्रदेखि वडा तह र विदेश स्थित सम्पूर्ण साथीहरूमा हार्दिक अपील गर्न चाहन्छु। धनराजले सहकारीको ठगी प्रकरणबारे आफूलाई कुनै पनि जानकारी नै नभएको बताइरहँदा उनले श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेको आरोप लगाएको छ। सहकारी बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत कुम्भराज गुरुङले दिएको बयानप्रति धनराज गुरुङ पनि सहकारी प्रकरणमा मुछिएको तथ्य सार्वजनिक भएको थियो। अध्यक्ष गुरुङले भदौ 6 गते समितिमा उपस्थित भएर बयान दिएका हुन्। बयानका क्रममा उनले धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ व्यवस्थापक भएकै बेलामा 12-14 करोडसम्म रकम हिनामिना भएको र त्यस प्रकरणमा काँग्रेस उपसभापति गुरुङ पनि जानकार रहेको बताएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतले दिएको जानकारीका अनुसार ज्योति विरूद्ध ठाडो उजुरी परेको र अनुसन्धान सुरु गरिएको छ। ज्योति 4 वर्षदेखि फरार सूचीमा छिन्। कुम्भराजले समितिमा भने धनराजलाई पनि सम्पूर्ण जानकारी भएको र कागजी रूपमा मात्रै डिभोर्स भएको दावी समेत गरेका थिए। धनराज पनि जानकार छन्, बुढाबुढी सँगै बसेर पनि पटक पटक तिर्ने वाचा गरेका हुन् भनेर कुम्भराजले लिखित बयान नै दिएको समितिका सदस्यहरूले बताएका छन्। कुम्भराजले धनराजसँग पछिल्लो सम्पर्क 2 वर्ष अघि पनि भएको बताउँदै समितिको बयानमा भनेका छन्, डिभोर्स पछि पनि धनराजले केही रकम तिरिदिएका हुन्। सहकारी अपचलनमा काँग्रेस उपसभापति जोडिएपछि रासोपाले यो विषयमा संसदमा गम्भीर रूपमा उठाएको छ। रासोपाले गुरुङको सहकारी ठगी र नक्कली डिभोर्सबारे छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गणेश पराजुलीले अब उपसभापति गुरुङमाथि छानबिन हुन्छ कि हुँदैन भन्दै काँग्रेस सांसदहरूलाई प्रश्न गरे। उनले भने सहकारीको रकम अपचलनको विषयमा छानबिनको माग गर्न संसदीय समिति बनाउनुपर्छ भनेर नाराबाजी गर्ने एक माननीय विरुद्ध प्रहरीमा उजुरी परेको छ। उजुरी त अन्तिम सत्य होइन, उजुरी नै नपर्दा प्रमाण नै नहुँदा रासोपाका सभापतिलाई सदनमा केसम्म गरियो संसारले देखेको छ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको 15 करोड हिनामिना गरेकोमा धनराज गुरुङ र ज्योति गुरुङ विरुद्ध ठगीको उजुरी दर्ता गराउनु भएको छ। सहकारी ठगीलाई लुकाउनका लागि नक्कली सम्बन्ध विच्छेद गरेको कुरालाई पनि छानबिन गर्न उनले माग गरेका छन्। उनले अब पार्टी उपसभापतिको विषयमा दोहोरो मापदण्ड बनाउने हो भन्दै काँग्रेसलाई प्रश्न गरेका छन्। काँग्रेस उपसभापति तथा पूर्व मन्त्री धनराज र उनकी पत्नी ज्योति अहिले कानूनी रूपमा सम्बन्ध विच्छेद गरेको अवस्था देखे पनि सम्बन्ध विच्छेदको 2 वर्षपछि ज्योतिको नाममा ऋण समेत धनराजले सहकारीमा पुगेर तिरेको देखिएको छ। मितेरी सेभिङ एण्ड क्रेडिट कोअपरेटिभ महालक्ष्मी स्थान ललितपुरमा कार्यालय रहेको संस्था हो। यो सहकारीको हाल अध्यक्ष कुम्भराज गुरुङ, बोध विक्रम थापा सचिव, हरिबहादुर रोका मगर, मन गुरुङ लगायत सञ्चालक रहेको देखिएको छ। बागमती प्रदेश सहकारी विभागका सूचना अधिकारी लीलानाथ मिश्रका अनुसार यसले बागमती प्रदेश सहकारी विभागमा 2077-78 लेखा परीक्षण विवरण बुझाएको छ। त्यस यता कुनै पनि विवरण बुझाएको छैन। पछिल्लो विवरण अनुसार यसले वार्षिक 25 करोड कारोबार गरेको देखिन्छ। यसको बचत 19 करोड छ। यो संस्थाको 2070 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको करिब 15 करोड रुपियाँमा धनराजको व्यक्तिगत जमानीमा बसेको पाइएको देखिएको छ।